र हामीले यो ध्यान दिनुपर्ने कुरा के हो भने यो हामीले जहिले सेलेक्ट गर्दाखेरि यो एक्सेल हाम्रो एक्सेल डाटाहरू चाहिँ यो यसरी यो एउटा स्ट्यान्डर्ड फर्मेटमै राख्नुपर्ने हुन्छ। यो सिरियल नम्बर, स्ट्रिङ, नथिङ, इलेभेसन र रिमार्क यसरी 5 वटा कोलुममा यसरी हामीले एरेन्ज गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ जहिले ध्यान दिनु होला, यो धेरै कन्फ्युजन यो अघि हामी कहाँ थियौँ भने अघि हामीले यो प्रोसेस पोइन्ट भन्ने टुल चाहिँ हामीले डिस्कस गरिराखेका थियौँ। यो प्रोसेस पोइन्ट गर्दाखेरि हामीले यो खास प्रोसेस पोइन्ट भनेको कन्टुर जेनेरेट गर्नलाई हामीले गर्ने एउटा स्टेप हो र यसमा चाहिँ तपाईहरुले थुप्रै अप्सनहरु देख्न सक्नुहुन्छ। यहाँ कसरी प्रोसेस गर्ने अनि के प्रोसेस गर्ने, कुन लेयर प्रोसेस गर्ने भनेर यहाँ हेर्न सक्छौं। हामीलाई जुन लाइन लेयरहरु प्रोसेस गर्ने हो यहाँ हामीले सिलेक्ट गर्न सक्छौं। नत्र अदरवाइज हामीले नर्मली चाहिँ सिलेक्ट अल गरेर यो अल पोइन्ट्स एन्ड फिचर गरेर ओके गरेर हामीले प्रोसेस गर्ने गर्छौं। नत्र हामीलाई फिचर्स र कन्टुर मात्र युज गरेर पनि प्रोसेस गरेर इन्टरपोलेटेड अरु कन्टुरहरु हामीले डेभलप गर्न सक्छौं। त्यसका साथसाथै पोइन्ट मात्र युज गरेर पनि हामीले प्रोसेस गर्न सक्छौं। अहिले हामीले चाहिँ यो अल पोइन्ट एन्ड फिचर राखेर सिलेक्ट अल गरेर प्रोसेस गर्ने छौं र यसरी वन्स प्रोसेस भइसकेपछि यसरी प्रोसेसिङ सक्सेसफुल भन्छ र यसलाई ओके गरिदिनुस्। अब त्यसपछि हाम्रो सायद यो पोइन्ट्स ट्याब सकिनै सक्यो। त्यसपछि अर्को यो ट्याब ड्र ट्याबमा जाउँ। यहाँ ड्र ट्याबमा हामीले इन्सर्ट ब्लक भन्ने अर्को टुल छ। यो सायद तपाईहरुलाई ब्लक भन्ने थाहा नै होला है। म एउटा नर्मली एउटा सिम्पल ब्लक एउटा बनाएर तपाईहरुलाई देखाउन गइरहेको छु। म एउटा सर्कल यस्तो खालको एउटा ब्लक बनाएर तपाईहरुलाई देखाउन गइरहेको छु र यसको कलर मैले येलो राखे। कुनै पनि ब्लक डिफाइन गर्दाखेरि त्यसको कमान्ड भनेको यो बी इन्टर गर्नुस्। यसरी यहाँ हामीले ब्लकको नाम दिनुपर्छ। मैले ए भन्ने एउटा ब्लक दिए र यसको एउटा बेस पोइन्ट हामीले पिक गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। मैले यो सर्कलको सेन्टर चाहिँ मैले बेस पोइन्ट माने र हामीले अब्जेक्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी अब्जेक्ट सेलेक्ट गरिसकेपछि इन्टर गर्नुहोस् र यसलाई ओके गर्नुस्। अब तपाईको यो चाहिँ ब्लक बनिसक्यो। तपाईले यहाँ आई इन्टर गरेर ब्लक सकेको बनि नसकेको चेक गर्न सक्नुहुन्छ। और यहाँ हामीले ड्रप डाउनमा हाम्रो थुप्रै ब्लकहरु छन् भने यसरी यहाँ ड्रप डाउनमा हेर्न सक्छौं। र अब हामीले यो टुल युज गर्न खोजिरहेका हौं इन्सर्ट ब्लक भन्ने। अब सपोज मैले यो रोडेजको एउटा बन्च अफ रोडेज लिउँ। यो 167 देखि 176 सम्मको यति डाटा लिउँ है। यो रेन्जको यो पोइन्टहरुमा चाहिँ हामीले ब्लक इन्सर्ट गर्न गइराखेका छौं। र यो ब्लक इन्सर्ट गर्दा पनि अघि नै हामीले भने जसरी नै यसरी यो 5 वटा कोलम सिलेक्ट गर्ने है। यो 5 वटा कोलम सिलेक्ट गर्ने अनि जतिवटा डाटामा हामीले ब्लक इन्सर्ट गर्नुपर्ने हो यसरी रेन्ज सिलेक्ट गर्न जरुरी हुन्छ। अनि त्यसपछि यो टुललाई हामीले एक्जिक्युट गरौँ। यहाँ हामीले ब्लक नेम दिनुपर्ने हुन्छ। यसरी आइकन ब्लक हामीले ए भनेर क्रिएट गरेका थियौं। यसलाई ओके गरिदिनुस् र डाटा रिड गराउनुस्। अब तपाईले यहाँ यसरी ब्लक आएको चाहिँ देख्न सक्नुहुन्छ। नर्मली यो ब्लक युज कहाँ हुन्छ भनेर तपाईहरुको मनमा क्वेशनहरु आउला, जिज्ञासा आउला। सपोज तपाईहरुले कुनै रोड एज वा अरु कुनै फिचरहरु जोडिराख्नु भएको छ भने इच एन्ड एभ्री पोइन्ट्सहरुलाई हामीले जुम गरेर हेर्दै फिचर जोइन गर्न हामीलाई अप्ठ्यारो पर्छ। अहिले हामीले यहाँ राइट साइडको रोड एजलाई मात्र सिलेक्ट गरेका छौं। अब हामीलाई के सजिलो हुन्छ भने यसरी मैले 3D पोलिलाइनको 3P दिएर र मैले सेन्टरमा स्न्यापिङ गरेर हामीले एकैचोटी यसरी धेरै जुम नगरिकन हैन यसरी फिचर
यो सेटिङमा चाहिँ मैले नोड हटाइदिएँ अहिलेको लागि। यसरी एकैचोटि हामीले यसरी हामीलाई फिचर जोड्नलाई चाहिँ हामीलाई सजिलो हुन्छ हैन। यसरी चाहिँ हामीलाई जोड्न सजिलो, हामीले हेरिराख्नु परेन। सर्टेन हामीले हाम्रो रिमार्कहरूलाई चाहिँ सर्टेन एउटा मात्र फिचरको रिमार्कलाई फिल्टर गरिदिन्छौँ अनि त्यसपछि त्यो फिचर रिमार्क भएकोहरूलाई मात्र हामीले त्यसमा मात्र हामीले ब्लक इन्सर्ट गर्छौँ र पछि हामी फिचर जोड्नलाई चाहिँ हामीले यसरी चाहिँ हामीलाई हेल्प गर्छ यो इन्सर्ट ब्लकबाट। यो टुलहरू चाहिँ हामी भोलिको क्लासमा पनि फेरि डिस्कस गर्ने नै छौँ। यो भोलि हामी सायद हामी भोलि टोपोम्यापको क्लास छ। यो टोपोम्याप जेनेरेसन गर्दाखेरि यो कुराहरू फेरि पनि आउने नै छन्। त्यसपछि हाम्रो अर्को भनेको यहाँ एड फिचर छ। यदि हामीले फिचर लाइन टोपोम्यापमा देखाउनु नपर्ने कुनै एडिसनल फिचरहरू छन् तर जुन चाहिँ हामीलाई कन्टुरलाई गाइड गर्छ, कन्टुरलाई गाइड गर्ने तर फिचर लाइनमा फाइनल टोपोम्यापमा देखाउनु नपर्ने त्यस्ता फिचरहरू छन् भने हामीले यसरी यहाँ ड्रमा गएर एड फिचर गर्नु अनि यहाँ एउटा फिचर भन्ने लेयरले यो SWDTM ले नै बनाउँछ। यसरी फिचर लाइन हामीले जोड्न सक्छौँ। यसरी एकचोटि यसको प्रपर्टी हामीले हेरौँ। CS इन्टर गरेर यसको प्रपर्टी हेर्न सक्नुहुन्छ है। यो पनि 3D पोलिलाइन नै हुन्छ यो फिचर भन्ने पनि, तर हामी यो फिचरहरू चाहिँ हाम्रो फाइनल टोपोम्यापमा फाइनल ड्रइङमा चाहिँ हामी यो देखाउँदैनौँ। र त्यसपछि हामी अगाडि बढौँ। यो फिचर पछि हाम्रो यहाँ अर्को टुल भनेको एड बाउन्ड्री भनेर छ। यो एड बाउन्ड्री भनेको के हो भने खासमा हामीले चाहिँ यो कन्टुर जेनेरेट गराउँदाखेरि कहाँसम्मको पोइन्टहरूलाई चाहिँ इन्टरपोलेट गराउने भन्ने हुन्छ र हामीले इन्टरपोलेसन गर्ने कन्टुर चाहिँ सर्टेन बाउन्ड्री भित्र कन्फाइन गराउनको लागि चाहिँ हामीले एउटा बाउन्ड्री डिफाइन गर्नुपर्ने हुन्छ। अब यो सरसर्ती भन्दा तपाईहरुलाई कन्फ्युजन होला, म यो एउटा प्रोसेस गरेर देखाइदिन्छु, सायद तपाईहरुलाई पछि मोरलेस आइडिया आउँछ। म चाहिँ यहाँ एउटा अब सिम्पल यसरी रेक्टेंगल कन्टुर बाउन्ड्री एउटा दिन गइराखेको छु। अब यो बाउन्ड्री दिइसकेपछि यहाँ अर्को छ, यहाँ ड्र ग्रिड भनेर अर्को टुल। यो ग्रिड लाइन भनेको के हो भने यो हाम्रो सबै यो टोपोम्याप बनाइसकेपछि फाइनल टोपोम्याप रेडी भइसकेपछि चाहिँ हामीले यो ग्रिड लाइनहरु बनाउने गर्छौं। यो के हो एकचोटि हेरौं। यो ग्रिड इन्टरभल कतिमा राख्ने, 50 मा राख्ने भनेर भनेको छ। यसलाई मैले ओके गर्दिए, टेक्स्ट हाइट मैले 1 नै राखे। अब यो ग्रिड लाइनहरुमा चाहिँ इस्टिङ र नर्थिङको यो कोअर्डिनेटको डिस्क्रिप्सन चाहिँ यो ग्रिड लाइनमा हुन्छ। यसरी यो पोइन्टको xy कति हो भनेर यहाँ हामीले इजिली हेर्न सक्छौं। त्यसै गरेर यो ग्रिड लाइन नचाहेको खण्डमा इरेज गर्न सक्छौं। र यहाँ अर्को पनि छ ग्रिड विथआउट ग्रिड लाइन भनेको यो के हो, यो पनि एकचोटि तपाईहरुले हेर्नु सरसर्ती। यो चाहिँ अहिलेकै जस्तै हो तर यसमा चाहिँ ग्रिड लाइन हुँदैन। यसलाई म इरेज गरिदिन्छु। अब हामीले बाउन्ड्री पनि राखिसक्यौं। यो अर्को ट्याब भनेको ट्रायंगल्स ट्याब हो। ट्रायंगल्स ट्याब भित्रको सबभन्दा फर्स्ट टुल भनेको ट्रायंगुलेट। ट्रायंगुलेट भनेको के हो भने यो नजिकैको 3 वटा पोइन्टहरुलाई कनेक्ट गरेर बन्ने एउटा ट्रायंगल भनेको चाहिँ ट्रायंगुलेसनको काम चाहिँ त्यो हो। यहाँ इन्टरकनेक्टेड यो सबै नियरेस्ट 3 वटा पोइन्टहरुलाई इन्टरकनेक्सन गरेर यहाँ धेरैवटा ट्रायंगल बनाउँछ, नम्बर अफ ट्रायंगल बनाउँछ। र त्यस्तो ट्रायंगलहरुको बीचको भर्टेक्समा चाहिँ इन्टरपोलेसन भएर यो SWDTM ले चाहिँ कन्टुर क्रिएट गर्छ। अब यो भन्दाखेरि तपाईलाई कन्फ्युजन होला, म एक्चुअली यो सर र एक्चुअली पोइन्ट। अब अर्को कुरा के याद गर्नु भने हामीले यहाँ ड्रइङमा केही कुराहरु एड गरिसकेपछि 3D पोलिलाइनहरु भनौं, पोइन्ट्सहरु राखिसकेपछि भनौं हैन, जेसुकै फिचर एड गरिसकेपछि सुरुमा गर्नु हामीले फेरि एकचोटी प्रोसेस पोइन्ट गर्नै पर्छ। यसरी सिलेक्ट अल गरौँ र ओके गर्नुपर्छ। अब त्यसपछि चाहिँ हामीले गर्ने भनेको यो ट्रायंगुलेट गर्न सक्छौं। ट्रायंगुलेसन कम्प्लिटेड सक्सेसफुली भनेर भन्यो। अब यो हामीले के गर्यौं भनेर यो एकचोटी 3D फेस ट्रायंगल ड्र गरेर हेर्न सक्छौं हामीले। अघि हामीले भने जस्तो डिस्कस गरे जसरी नै यो नियरेस्ट पोइन्टहरुको बीचमा चाहिँ एउटा ट्रायंगल बनाइदिन्छ यो सफ्टवेयरले। अनि इन्टरपोलेट कन्टुर जेनेरेट हुँदाखेरि चाहिँ
यो भर्टेक्समा इन्टरपोलेट भएर चाहिँ कन्टुर जेनेरेट हुन्छ। अघि हामीले भनेको कुरा के हो भने यो बाउन्ड्री दिएको, यो बाउन्ड्री हामीले यहाँ टाढासम्म दियौँ, त्यही भएर यो टाढाको पोइन्ट यहाँको पोइन्ट र यहाँको पोइन्ट पनि इन्टरपोलेट भएर यहाँ एउटा यसरी ट्रायङ्गल बन्यो। अब यदि हामीलाई यस्तो ट्रायङ्गल यहाँ यसरी इन्टरपोलेसन बनेर भएर आएको कन्टुरहरू चाहिँदैन भने यो बाउन्ड्रीलाई हामीले यहाँ भित्रसम्म सार्नु पर्ने हुन्छ। अब एकचोटि म यसको कन्टुर ड्र गरेर तपाईँहरूलाई देखाइदिन्छु। सरी, यो चाहिँ तराईको कन्टुर भएर हामीले 0.2 मा राख्नुपर्छ। यसरी ड्र गरेर एकचोटि हेरौँ। अब हामीलाई यहाँ नचाहिने कन्टुर यसरी आइसक्यो। यो एकचोटि म ट्रायङ्गललाई इरेज गरिदिन्छु हैन। यो नचाहिने इन्टरपोलेसन हुने हुँदाखेरि चाहिँ त्यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ भने यो बाउन्ड्री लाइनहरू यो बाउन्ड्री दिँदाखेरि चाहिँ सकभर हामीले पोइन्ट्सको नजिक राखेर बाउन्ड्री दिनुपर्ने हुन्छ। म यहाँ 1-2वटा भर्टेक्सहरू एड गर्न गइराखेको छु। मसँग यहाँ लिप्सहरू छ 2-3वटा, मैले त्यही लिप्सलाई युज गरेर यहाँ भर्टेक्सहरू एड गर्न गइराखेको छु। तपाईहरुसँग लिप्स छैन भने पोलिलाइन एडिट गरेर यहाँ इन्सर्ट गर्न सक्नुहुन्छ। और तपाईहरुसँग हायर भर्जनको अटोक्याड छ भने त्यसमा इन्सर्ट भर्टेक्स भन्ने यो नोडमा लगेर यसरी यो क्रसरलाई होभर गराउँदाखेरि यहाँ इन्सर्ट यहाँ थुप्रै अप्सनहरु आउँछ। त्यसमध्ये एउटा यहाँ इन्सर्ट एड नोड्स भन्ने हुन्छ होला सायद, एड भर्टेक्स केही भन्ने हुन्छ। त्यसरी चाहिँ यहाँ भर्टेक्स एड गर्न सक्छौं हामीले। अब यसै गरेर म चाहिँ यो बाउन्ड्रीहरु सकभर पोइन्टको नजिक राख्ने अब ट्राई गर्ने छु। यसरी ताकि चाहिँ यो नचाहिने इन्टरपोलेसन नगरोस् भनेर। यसरी अब हामीले यहाँ ड्रइङमा केही चेन्ज गरिसक्यौं, त्यही भएर एकचोटि प्रोसेस गर्नुपर्ने हुन्छ। फेरि यसरी सिलेक्ट अल गर्नुस् अनि ओके गरिदिनुस्। अब ट्रायंगुलेट एकचोटि फेरि गरौँ र अघि नै हामीले 3D फेस ट्रायंगल गर्यौं, अब चाहिँ पोली गरौँ। तर खासै यसमा फरक केही पनि छैन, यो लेयर मात्र, यसको प्रपर्टी मात्र फरक हो। यसले चाहिँ 3D पोलिलाइन बनाइदिन्छ। एकचोटि यो बनाएर देखाउँछु तपाईलाई। अब अघि नै भने जस्तै यो पोइन्ट र यो पोइन्टको बीचमा चाहिँ अब इन्टरपोलेसन हुन दिएन। यसरी चाहिँ हाम्रो बाउन्ड्री लाइनले हाम्रो कन्टुर जेनेरेसन गर्नलाई चाहिँ नचाहिने इन्टरपोलेसन हुन दिदैन यो बाउन्ड्रीले। अब त्यसै गरी योलाई एकचोटि म इरेज गर्छु है। अब त्यसै गरी यहाँ अर्को टुल छ सो रिडन्डेन्ट फिचर भनेर। यो रिडन्डेन्ट फिचरहरु भनेको के होला तपाईहरुलाई कन्फ्युजन हुन सक्छ। अघि नै हामीले डिस्कस गरिसक्यौं 3D पोलिलाइन भनेर। अनि 3D पोलिलाइनको नेचर कस्तो हो भने 3D पोलिलाइन्स क्यान नेभर बी इन्टरसेक्टेड और नेभर बी ओभरल्याप है। यो हामीले चाहिँ 3D पोलिलाइन्सहरुलाई ओभरल्याप गर्न पनि पाउँदैनौं र इन्टरसेक्ट गर्न पनि पाउँदैनौं। म एउटा सानो एक्जाम्पल दिन गइराखेको छु। 3P गरेर म एउटा 3D पोलिलाइन चाहिँ यसरी ओभरल्याप गर्न गइराखेको छु यसरी है। अब एकचोटि यहाँ मैले यो एउटा फिचर एड गरिसके, त्यसपछि हामीले प्रोसेस गर्नुपर्छ। अब हामीले ट्रायंगुलेट गराउन खोज्दाखेरि अब यहाँ यसले के भन्छ भने देयर आर रिडन्डेन्ट फिचर्स भनेर भन्यो है। यिनीहरु चाहिँ रिडन्डेन्ट फिचर भएकोले गर्दाखेरि ट्रायंगुलेसन गर्न दिएन। यसलाई यस गर्नुस्। हाम्रो अहिलेको केसमा यहाँ एउटा मात्र छ, त्यही भएर यहाँ सिंगल रिडन्डेन्ट फिचर देखायो। यदि हाम्रो नम्बर्स अफ रिडन्डेन्ट फिचरहरु छन् भने यहाँ यसरी सिरियल्ली यहाँ रिडन्डेन्ट फिचरहरु आउँछन् र यो यहाँ एरो जस्तो देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ। र यो एरो भएको ठाउँमा एकचोटि डबल क्लिक गरेर हेरौं र यसरी यो रिडन्डेन्ट फिचरमा चाहिँ हामीलाई जुम गराइदिन्छ। यो यस्तो फिचर भएको हुनाले यस्तो फिचर 3D पोलिलाइन चाहिँ हामीले इन्टरसेक्ट गर्न दिनु भएन। पोलिलाइन इन्टरसेक्ट भए प्रब्लम हुँदैन। 3D पोलिलाइन चाहिँ हामीले
केही गरेर पनि हामीले इन्टरसेक्ट गर्न चाहिँ पाउँदैनौँ है। यो कुरा पनि याद गरिराख्नुहोस्। अब हामीले यो डिलिट गर्यौँ, एकचोटि फेरि प्रोसेस गर्छु म। है अब हामीलाई ट्रायङ्गुलेसन गर्दाखेरि चाहिँ केही पनि त्यस्तो प्रब्लम आउँदैन। अघि नै हामी यो रिडन्डेन्ट फिचरको कुराहरू गरिराखेका थियौँ। त्यसै गरी यो इरेज ट्रायङ्गल हामीले गरेर हेरि नै सक्यौँ। अब कन्टुरमा जाउँ हामी। यो कन्टुर ट्याबभित्र चाहिँ दुईटा टाइपको कन्टुर हामीले यहाँ देख्न सक्छौँ। एउटा चाहिँ क्विक कन्टुर, एउटा चाहिँ राउन्ड कन्टुर। यो क्विक कन्टुर भनेको चाहिँ यसमा यो चाहिँ नन स्प्लाइन है, स्प्लाइन नभएको जुन नर्मल कन्टुरलाई चाहिँ हामी क्विक कन्टुर गरेर ड्र गर्न सक्छौँ। र स्प्लाइन भएको जुन सर्टेन राउन्डिङ फ्याक्टरमा चाहिँ स्प्लाइन भएको कन्टुरहरू चाहिँ हामीले यो राउन्ड कन्टुरबाट जेनेरेट गर्न सक्छौँ। र एक्चुअली बनाएर हेरौँ न हामी। यो मैले कन्टुर इन्टरभल 0.2 राखेँ। यहाँ तपाईँले 1 गर्नुभयो, 1 इन्टर गर्नुभयो भने यहाँ मेजर कन्टुरको इन्टरभल चाहिँ 5 मा आउँछ है। एक्चुअली याद गर्नु होला यो। अनि त्यसै गरेर यो यहाँ यो तराईको डाटा भएको हुनाले चाहिँ म अहिले हामीले 0.2 मिटर कन्टुर इन्टरभलमा चाहिँ मेजर कन्टुर चाहिँ 1 मिटरमा हामीले जेनेरेट गर्न गइराखेका छौँ। र यसरी ड्र गर्नुहोस्। अब यसरी हामीले कन्टुर ड्र भएको चाहिँ देख्न सक्छौँ। एकचोटि यसको क्यारेक्टरहरू पनि हेर्नुहोस् होइन। यहाँ क्यारेक्टर पनि हेर्न सक्नुहुन्छ तपाईँले। यसको इलिभेसनहरू कति छन् यसरी यहाँ हेर्न सक्छौँ हामीले। सरी यसरी। अब त्यसै गरी अब हामीले राउन्ड कन्टुर ड्र गर्न खोजौँ। एक्चुअली यो पनि ट्राई गरेर हेरौँ। ड्र राउन्ड कन्टुर गरौँ। राउन्डिङ फ्याक्टर चाहिँ मैले 1 नै राखेँ। यो कन्टुर चाहिँ अघिको भन्दा स्मुथ हुन्छ। अघि न जुन ब्लन्ड आइराखेको ठाउँहरू छ, अब यो चाहिँ यसरी राउन्डिङ गरिदिन्छ। यो स्प्लाइन तपाईँले यो स्प्लाइन गर्नलाई यो राउन्डिङ फ्याक्टर चाहिँ बढाउन पनि सकिन्छ। यदि यो भन्दा पनि स्मुथ चाहेको छ भने यसरी यहाँ राउन्ड कन्टुरमा गएर यो राउन्डिङ फ्याक्टर चाहिँ तपाईँले म्यानुअली नै चेन्ज गर्न पाउनुहुन्छ। र यो आजको क्लास अलिकति के ट्याबको बारेमा हामीले डिस्कस गरेको हुँदाखेरि तपाईँहरूलाई अलिकति मोनोटोनस र अलिकति कन्फ्युजन पनि हुनसक्छ। किनभने यसबाट हामीले अहिले फाइनल केही पनि आउटपुट केही पनि निकाल्न गइराखेका छैनौँ। अब आज डिस्कस गरेको कुराहरू चाहिँ सबै भोलिको क्लासमा चाहिँ युज हुन्छ, भोलि र पर्सिको क्लासमा। त्यही भएर यो ट्याबको बारेमा जान्न चाहिँ जरुरी छ। यो भोलि यदि आज बुझेन भने यो भोलि पनि युज हुन्छ। त्यसमा कन्फ्युजन नहोस् भन्ने हिसाबले चाहिँ मैले यो सरसर्ती डिस्क्राइब गरिराखेको हो आज। अब यो राउन्ड कन्टुर पनि ड्र गरिसकेपछि अर्को टुल भनेको कन्टुर एनोटेसन भन्ने टुल हो। यो चाहिँ हामीले इन्डेक्स कन्टुरलाई लेबल गर्नलाई युज गर्ने टुल चाहिँ यो कन्टुर एनोटेसन हो। म यसलाई एक्चुअली फेरि युज गरेर देखाइदिन्छु। यो मल्टिपल मेजर राखेँ मैले, टेक्स्ट चाहिँ 1 राखेँ र यसरी एड गर्दै जाउँ। यो म भोलि पर्सिको क्लासहरूमा पनि आउने नै छु। यसरी यहाँ हामीले के देख्न सक्छौँ भने अब यहाँ इन्डेक्स कन्टुरहरू चाहिँ लेबल भएर आइसकेको छ यसरी है। अघिको ग्रिड लाइनले के गर्यो हामीलाई, अघिको ग्रिड लाइनले सर्टेन ठाउँको XY कति छ त्यो हेर्नलाई हामीलाई हेल्प गर्यो है। यहाँको XY कति छ हेर्नलाई यसले हेल्प गर्यो भने यहाँको Z कति छ भनेर हेर्नलाई यो लेबलले चाहिँ हामीलाई हेल्प गाइड गर्छ। अब हामी अर्को टुल भनेको यहाँ इरेज कन्टुर छ। यो यदि सबै कन्टुरहरू इरेज गर्नुपर्ने केस छ भने चाहिँ हामीले एकैचोटि यो इरेज कन्टुर गरेर इरेज गर्न सक्छौँ। अब त्यसै गरेर यहाँ अलाइनमेन्ट भन्ने छ यो अर्को ट्याब। यो अलाइनमेन्ट ट्याब चाहिँ हामीले नर्मली प्रोफाइल र क्रस सेक्सनको काम गर्दाखेरि चाहिने ट्याब हो। अब एउटा यहाँ अलाइनमेन्ट ड्र गर्न सक्छौँ हामीले। म यहाँ एउटा आर्बिट्रेरी अलाइनमेन्ट गरेर तपाईँहरूलाई बनाएर देखाउन गइराखेको छु। यसरी एउटा अलाइनमेन्ट मैले ड्र गरेँ। यसलाई चाहिँ म अहिले डिलिटै गरिदिन्छु। अब अर्को टुल भनेको यहाँ इन्टरेक्टिभ अलाइनमेन्ट भनेर छ। एकचोटि यो पनि के हो हेरौँ। इन्टरेक्टिभ अलाइनमेन्ट गर्दाखेरि
हामीसँग यदि अलाइनमेन्ट डाटा छ भने हामीले डाइरेक्ट लोड गर्न सक्छौं, होइन भने यसरी सेलेक्ट गर्ने अप्सन पनि छ। इनिशियल आइपी चेन्ज गर्न सक्छौं, अहिले म 0 नै राखे। इनिशियल चेन्जेस पनि हामीले चेन्ज गर्न सक्छौं, यो पनि मैले 0 राखे। र यसरी यहाँ सेलेक्ट एन अब्जेक्ट भनेको छ, र यो अब्जेक्टलाई मैले यसरी सेलेक्ट गरे। एउटा यो अब्जेक्ट चाहिँ एउटा लेयर रिक्वायर्ड लेयरमा छैन भनेर भन्यो, केही फरक पर्दैन। अब यहाँ हामीले आइपी नम्बर 0 यहाँ हेर्न सक्छौं, यहाँ यसको यहाँ प्रोपर्टीहरु यहाँ हेर्न सक्छौं। त्यसैगरी आइपी नम्बर 1 मा जाउँ। अब हामी यसरी आइपी नम्बर 1 मा म एउटा कर्व फिट गर्न गइराखेको छु। मैले सपोज 60 को एउटा कर्व फिट गरिदिए। अब यहाँ रेड कलरको यहाँ एउटा कर्व जेनेरेट भएको तपाईले देख्न सक्नुहुन्छ। त्यसै गरेर आइपी नम्बर अब 1-2 वटा कर्व रेडियसमा हामीले 1-2 वटा आइपी मा हामी रेडियस राख्दै यो कर्व राख्दै जाउँ। 30 को एउटा मैले कर्व यहाँ राखे। त्यसैगरी यहाँ अर्को यहाँ थुप्रै अरु टुलहरु पनि छन्, हेर्नुस्। यहाँ अपडेट गर्न सक्छौं। सर्टेन यो 2 पछि हामीले कुनै थर्ड आइपी इन्सर्ट गर्नुपर्ने छ भने यसरी इन्सर्ट पनि गर्न सक्छौं, हैन। अनि त्यसपछि अर्को भनेको यहाँ एपेन्ड छ। एपेन्ड भनेको चाहिँ हामीले कन्टिन्युअसली अलाइनमेन्ट डाटा चाहिँ हामीले यसरी एसडब्ल्यू रोडमा जसरी बनाउँदै जान पनि सक्छौं। त्यसैगरी अर्को भनेको यो रिफ्रेश, यो ड्रइङ रिफ्रेश गर्ने मात्र हो यो। त्यसैगरी नचाहिने आइपीहरु हामीले रिमुभ पनि गर्न सक्छौं। अब यो रिमुभ गर्ने केसमा एकचोटी हेरौं। मैले आइपी नम्बर 5 यहाँ हामीले देख्न सक्छौं। यो आइपी लाई रिमुभ गर्न पनि सक्छौं। त्यसै गरेर दुईटा अलाइनमेन्ट पनि हामीले जोइन गर्न सक्छौं। र यसको साथसाथै हामीले एउटा स्ट्रिप पनि यहाँ राखेर हेर्न सक्छौं। सपोज मैले यहाँ स्ट्रिप विड्थ चाहिँ 7 मिटरको विड्थ राखे भने यसरी एउटा विड्थ पनि राखेर हामीले हेर्न सक्छौं है। अब यो आज चाहिँ कन्फ्युजन हुन्छ, यो के भनेको जस्तो होला तपाईहरुलाई। यो भोलि र पर्सिको क्लासहरुमा तपाईहरुलाई सजिलो हुँदै जान्छ भोलि र पर्सिको क्लासदेखि। त्यसै गरेर यो चेन्जेस हेर्नुपर्ने छ भने यसरी तपाईले चेन्जेस पनि हेर्न सक्छौं हामीले दिएको अलाइनमेन्टको। र सिधै अलाइनमेन्ट डाटा यसरी बनाएको अलाइनमेन्ट डाटा हामीले यसरी सेभ गरेर अलाइनमेन्ट डाटा नै हामीले सीएसवी फर्मेटमा सेभ गर्न पनि सक्छौं। और यो वन्स फाइनल भइसकेपछि अहिले त यो हाम्रो कर्वहरु सबै छुट्टा-छुट्टै नै छ। यो भर्टिकल लाइन र कर्वहरु छुट्टा-छुट्टै छ है। यसलाई वन्स यो ड्र फाइनल अलाइनमेन्ट गरिसकेपछि अब यो कर्व र यो लाइन चाहिँ सबै जोइन भएर नै आउँछ है। यो विड्थ चाहिँ म अहिले अफ गरिदिए, यो चेन्जेस पनि अहिले म अफ गरिदिन्छु। यसरी अब यो होल सेगमेन्ट चाहिँ एउटै हुन्छ, हेर्नुस् है। यो कर्व पनि अब यसमै हाम्रो स्ट्रेट पोर्सनमै जोडेर आइसकेको छ। यसरी देख्न सक्छौं हामीले। यो टुलको काम चाहिँ यो टुलले चाहिँ यति मात्रै हो। अब हामी अर्को टुलतिर जाउँ। यो एक्सट्र्याक्ट अलाइनमेन्ट फ्रम अटोक्याड भनेको छ। र यो हामीले कुनै बनाइसकेको अलाइनमेन्ट अटोक्याडबाट एक्सेल फर्मेटमा एक्सपोर्ट गर्नुपर्ने केसेसहरु आउन सक्छ। त्यस्तो केसमा चाहिँ हामीले एक्सट्र्याक्ट अलाइनमेन्ट फ्रम अटोक्याड भन्ने कमान्ड युज गर्नुपर्ने हुन्छ। र यसको लागि यहाँ सेलेक्ट अलाइनमेन्ट एट स्टार्ट भनेर भनेको छ। यसरी यहाँ स्टार्टमा एउटा स्टार्टिङ पोइन्ट दिनु र उले यहाँ एउटा एन्ड पोइन्ट पनि माग्छ। यसरी यहाँ एन्डमा क्लिक गर्नुस्। अब मैले यसलाई चाहिँ अलाइनमेन्ट भनेर एउटा सीएसवी फाइल यसरी बन्छ यो अलाइनमेन्ट है। यो अघि नै हामीले बनाएको अलाइनमेन्ट चाहिँ यसरी हामीले यहाँ दुईटा कर्व राखेका थियौं, 60 र 30 रेडियस भएको दुईटा कर्व राखेका थियौं। यसरी अलाइनमेन्ट डाटा हामीले एक्सपोर्ट गर्न पनि सक्छौं। अब त्यसका साथसाथै अर्को ट्याब
यो यसको काम अब सकिसक्यो है। यो अलाइनमेन्ट ट्याबमा भएको सबै टुलहरू हामीले डिस्कस गरि नै सक्यौं। अब अर्को ट्याब भनेको क्रस सेक्सन ट्याब हो। क्रस सेक्सन चाहिँ हामीले दुईटा मेथडबाट ड्र गर्न सक्छौं, क्रस सेक्सन वा प्रोफाइल भनौं। एउटा चाहिँ कन्टुर युज गरेर बनाउन सक्छौं भने अर्को त्यही डिटिएम डिजिटल टेरेन मोडेल युज गरेर पनि क्रस सेक्सन र प्रोफाइल खिच्न सक्छौं। अब यो कसरी गर्ने हो, के गर्ने हो, हामी पर्सिको क्लासमा डिटेली जान्ने नै छौं। सिम्पली अहिले बुझ्न पर्दाखेरि चाहिँ हामीले बनाइसकेको कन्टुर युज गरेर बनाउने प्रोफाइल ओर क्रस सेक्सन जेनेरेट गर्ने हो भने चाहिँ हामीले यो फर्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यदि हामीले डिटिएम बनाइसक्यौं र डिटिएम बनाइसकेपछि डिटिएम बनेको डिटिएमबाट क्रस सेक्सन र प्रोफाइल निकाल्ने हो भने चाहिँ यो सेकेन्ड अप्सन सेलेक्ट गर्नुपर्ने हुन्छ। र वन्स हामीले यो बनाइसके, एक्चुअली म यो रन गर्छु, यो हामीले रन गरिसकेपछि उसले चाहिँ क्रस सेक्सन र प्रोफाइलको क्रस सेक्सन डाटा र प्रोफाइल डाटा एक्सपोर्ट क्रिएट गर्छ। एक्चुअली यो हेरौँ हामीले है, यो क्रस सेक्सन एन्ड प्रोफाइल भयो। चेन्जेस मैले अहिले राखिनँ, सेलेक्ट गराएँ मैले यसरी। यहाँ पनि स्टार्टमा र एन्डमा सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी सेलेक्ट गरौँ र मैले एउटा क्रस एक्स सेक्सन भनेर नाम दिए। यसरी एल प्रोफाइल र क्रस सेक्सन दुईटै डाटा अब उसले यहाँ एक्सपोर्ट गर्दैछ। यसरी यो चाहिँ हामीले बनाइसकेको कन्टुर, डेभलप गरिसकेको कन्टुरबाट चाहिँ प्रोफाइल र क्रस सेक्सन गर्ने प्रोसेस गरिरहेछौँ है अहिले। यो प्रोसेस चाहिँ हामीले गर्न खोजिराखेका छौँ। यसरी वन्स भइसकेपछि प्रोसेस कम्प्लिट हुन्छ। र हामीले यो एक्सपोर्ट गरेको कुराहरू चाहिँ एक्सेल फर्मेटमा यसरी क्रस सेक्सन र प्रोफाइल डाटा यस दुईटा फर्मेटमा चाहिँ आउँछ। यो एक्चुअली तपाईँले घरमा हेर्नुहोस्, यो म कसरी बन्छ चाहिँ म तपाईँलाई देखाइदिन्छु आज। यो क्रस सेक्सनमै जानुहोस्, फेरि ड्र यल प्रोफाइल र ड्र क्रस सेक्सन भनेको छ। यदि प्रोफाइल ड्र गर्नुपर्ने छ भने यो ड्र प्रोफाइल गर्नु, फ्रम एक्सटर्नल फाइल गरेर लिन सक्नुहुन्छ तपाईँले। एक्सटर्नल फाइल भन्दाखेरि यसलाई एक्जिक्युट गर्नुहोस्, तपाईँले चाहिँ यो एउटा डाइरेक्ट बक्स खोल्छ। अब हामीलाई चाहिने प्रोफाइल डाटा दिनुहोस् र ड्र गर्नुहोस्। यसरी प्रोफाइल ड्र गर्न सक्नुहुन्छ। र त्यसै गरेर क्रस सेक्सन ड्र गर्नुपर्ने छ भने यसलाई एक्सटर्नल फाइल नै राखौँ, एक्जिक्युटै गरौँ। र यहाँ एक्चुअली याद गर्नु होला, यो स्केल पनि हामीले डिफाइन गर्न मिल्छ यहाँ है। कतिवटा रो कतिवटा कोलम राख्ने पनि यहाँ राख्ने ठाउँ छ। यो हामी पर्सि डिटेली नै जानुपर्ने भएको हुनाले म अहिले सरसर्ती मात्र देखाउन गइरहेको छु। यहाँ 15वटा क्रस सेक्सन यसले ड्र गर्न लागेको छ। र यहाँ पिक पोइन्ट भन्छ हामीले यहाँ एउटा यसरी पोइन्ट दिइसकेपछि क्रस सेक्सन चाहिँ यसरी हामीले प्रोफाइल र क्रस सेक्सन यसरी डेभलप गर्न सक्छौं। र यसका साथसाथै यहाँ युटिलिटी भन्ने ट्याबमा हेरौँ, यसको त काम सकिनसक्यो। अब यो युटिलिटी भन्नेमा चाहिँ हामीले यदि यो ड्र बनाइसकेको डिटिएम यो जुन कन्टुरको डाटा छ यसबाट हामीले डिटिएम डिजिटल टेरेन मोडेल बनाउनु पर्ने छ भने चाहिँ यहाँ यसरी मेक डिटिएम गर्न सक्छौं। र सर्टेन एउटा नाम दिएर म एउटा टेस्ट भनेर नाम दिए। यसरी यो डिटिएम फाइल चाहिँ हामीले बनाउन सक्छौं। टेस्ट.डिटिएम भन्ने बनिसक्यो। र यो डिटिएम चाहिँ हामीले यहाँ यो क्रस सेक्सन बाइ डिटिएम क्रस सेक्सन र प्रोफाइल बनाउन पनि युज गर्न सक्छौं। और हामीले रोड डिजाइनमा पनि हामीले यो डिटिएम युज गर्नुपर्ने हुन्छ। त्यसका साथसाथै यो 3D पोलिलाइनलाई पोलिलाइनमा कन्भर्ट गर्ने एउटा टुल पनि यहाँ हामीलाई दिएको छ। यो चाहिँ कन्भर्ट 3D टु 2D पोलिलाइन भनेको छ। हेर्नुस् एक्चुअली यसरी हामीले लेयर सर्टेन स्पेसिफिक लेयरको नामै दिएर यो लेयरमा भएको सबै 3D पोलिलाइनलाई चाहिँ एकैचोटि पोलिलाइनमा कन्भर्ट गर्न पनि मिल्छ। हामीले यहाँ सेलेक्टेड सपोज हामीले यहाँ सेलेक्टेड लेयर र यो आउटपुट लेयर चाहिँ हामीले यहाँ यसरी डिफाइन गर्न सक्छौं। अहिले चाहिँ मैले यो सिम्पली 3D पोलिलाइनबाट नै म कन्भर्ट गर्न गइरहेको छु। यो चाहिँ यसरी हामीले कन्भर्ट यो लेयर डिफाइन नगरिकन कन्भर्ट गर्दाखेरि चाहिँ हामीलाई सेलेक्सनको अप्सन दिन्छ। यसलाई यसरी कन्भर्ट गरौँ।
अब यहाँ हामीलाई के भनेको छ भने सेलेक्ट 3D पोलिलाइन भनेको छ। यसरी 3D पोलिलाइनलाई सेलेक्ट गर्यो भने तपाईँ अब बन्ने लेयर चाहिँ यो 0 भन्ने लेयरमा पोलिलाइनमा कन्भर्ट हुन्छ। एक्चुअली यसलाई सेलेक्ट गरौँ, यो कन्भर्ट भइसकेको छ तपाईँले देख्न सक्नुहुन्छ। अब यो चाहिँ यसरी यसको क्यारेक्टर हेरौँ, यो चाहिँ पोलिलाइनमा कन्भर्ट भइसक्यो, यसको लेयर चाहिँ 0। यो अघि न फिचर भन्ने 3D पोलिलाइन चाहिँ हामीले 0 भन्ने पोलिलाइनमा कन्भर्ट गर्न सक्यौँ यसरी। अब त्यसै गरी अरू त यसमा केही पनि छैन। यो स्विच अटोक्याड भनेको के हो भने यदि हामीले नम्बर्स अफ अटोक्याडहरू खोलिराखेका छौँ भने यो डिटिएम हामीलाई कन्फ्युजन के हुनसक्छ भने हामीले यो डिटिएम चाहिँ कुन चाहिँ अटोक्याडमा बसेर काम गरिराखेको त्यो कन्फ्युजन हुनसक्छ। त्यसको लागि चाहिँ जुन हामीले अहिले विन्डोमा जुन अटोक्याड अपियर भइराखेको छ त्यसलाई नै सेलेक्ट गर्नलाई चाहिँ हामीले यसरी स्विच अटोक्याड डकुमेन्ट गऱ्यौँ भने यो करेन्ट अटोक्याड चाहिँ एक्टिभ हुन्छ। यो युटिलिटीको काम चाहिँ यति नै हो। अरू यो डिटिएम सम्बन्धी अरू कुराहरू यहाँ हेल्पमा देख्न सक्छौँ। युजर म्यानुअल पनि हामीलाई यहाँ यो सफ्टवेयर इन्स्टल सँगै आउँछ, हाम्रो सफ्टवेयरसँगै। त्यसका साथसाथै स्याम्पल डाटाहरू छन् र यो अबाउटमा चाहिँ कुन भर्जन हो र कुन टाइममा रिलिज डेटहरू चाहिँ यसमा हेर्न सक्छौँ। र यही सँगै आजको यो क्लास चाहिँ हाम्रो सकिसकेको छ है। यो ट्याब्स र टुल सम्बन्धीको क्लासहरू आज हाम्रो